हेलो एभ्रिवान, हजुरहरूलाई हाम्रो मिनी भ्लगमा स्वागत छ। आफ्टर 10 डेज हामी तीनजना चाहिँ हिँडिरहेछौँ सँगै। बाटोभरि मम्मालाई केही दुःख नदिएको भएर आर्सियालाई चाहिँ पापाले आइसक्रिम खाउन लाने रे कि एप्रिसिएट गर्नलाई। अनि हामी मक्ख हुँदै पुग्यौँ बाटोपट्टि नै। बेबी हेर्छु न यहाँ माथि नै चढ्ने रे कि मक्ख हुँदै खाँदै आइसिन्छ आइसक्रिम। बेबीको फेभरेट, धेरै पछि खान पाएको क्या बेबीले। पापा भने साथी भेट भएर बिजी भएपछि हामी दुईजना मात्र चेयर्स गऱ्यौँ। त्यसपछि पानीपुरी खान मन लाग्यो मलाई, पानीपुरी टेस्ट गरेँ मैले। म चाहिँ अमिलो पिरो लभर नै होइन कि, त्यही भएर धेरै पछि खाएको मिठो लाग्यो। अनि पापाले चाहिँ यता रोल खाँदै आइसिन्छ, बेबी भने हेर्दै आइसिन्छ। आर्सियालाई फेरि पोटाटो ट्विस्टर खानु पर्यो र मजाले इन्जोय गर्दै खाँदै आइसिन्छ। यहाँ सामान चाहिँ केही पनि लिनु पर्ने थिएन, यतिकै घुम्न जाउँ न त भनेर गएको त बेबीले जाने बित्तिकै स्लाइम भेटाइसक्यो। यहाँ हेर्छु न, अब घर जानु पर्यो भनेर बाहिर निस्केको मात्रै के थियौँ, बेबीले देखिसक्यो स्कुटी। आर्सियाले रहर गरेको धेरै नै भइसक्यो, तर अलिक सानै आइसिन्छ भनेर हामीले चाहिँ किन्दै थिएनौँ कि चलाउनु पनि आउनु पर्यो नि त भनेर। तर अब चाहिँ यसो हेरेको त चलाउनु पनि अलि आउला जल्ला जस्तो लाग्यो। मैले यहाँ योभन्दा अलिक बेटर कुनै छ कि भनेर हेरिरहेको थिएँ। बेबीको फेभरेट ब्लू कलर हो, अनि ब्लू कलर देखाएको त मक्ख परेर बेबीले यही चाहियो कि यही चाहियो लाने भन्न थालिसक्यो। हाम्रो प्लान चाहिँ बेबीको कुनै अकेजन पारेर दिउँला भनेर सोचिरहेको थियौँ। यहाँ निकाल्दै हुनुहुन्छ फ्रेस फिस। बेबी यति ह्याप्पी भइसक्यो थियो नि यतिखेर। अहिले नाचेको हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ बिल भइरहेछ हाम्रो। मेबी आर्सियालाई भोलि पर्सि हस् बेबी पछि ल भनिसिन्छ होला भन्ने भइरहेको थियो क्या हो। साँच्चीकै लाने भएपछि यति नाच्यो नि मेरो बेबी। हेर्छु न नाचे हँसिन्छ कि, यति धेरै ह्याप्पी भइसक्यो थियो नि बेबी। हजुरलाई हाम्रो ब्लग मन पर्यो भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस् हाम्रो च्यानल। Thank you so much everyone.